यो चाहिँ रेसमा एउटा दुःखले बिमाले छुट्टिने भन्छन् यो बाटो गएपछि दुःख बिमा जान्छ कि म केटोले पनि ढदा भनेर नि दाइ हेर्नु यो किसिमले नै आएछ भन्ने कुरो बुझ्यो मलाई एकछिन गाह्रो हुन्छ दाइ अनि त्यो ठाउँलाई त्यही ठाउँ चौधरी मात्रै भन्नु दुःखले बिमाले छुट्टिने चौबारी भन्छन् कि यसलाई कहाँ गयो दुःखले बिमाले चुनि त मालिका आओ मालिका धुरीमा सुविधा पानीको अभावको कारण हामी यसरी यसलाई पानी बनाएर प्रयोग गर्दैछौँ म त फेरि राति उठेर तिमी घुर्यौ मन्दिरको लागि
म्याग्दीको रघुगङ्गा र मालिका गाउँपालिकाको सीमा क्षेत्रमा अवस्थित मालिकाधुरी क्षेत्रमा आज हामी आइपुगेका छौँ र आज हामी यहाँहरूलाई यो मालिकाधुरी क्षेत्रको महत्त्व गरिमा र ऐतिहासिक अवस्था के थियो र अहिले यहाँको पूर्वाधार निर्माण के कसरी अगाडि बढिरहेको छ र यहाँबाट देखिने दृश्यहरू लगायतको सामग्री आज हामी यहाँहरूलाई प्रस्तुत गर्दैछौँ। गाडी त समस्या भएन, हामीले त्यहाँ चाहिँ फोटोखिनी पर्व मालिका गाउँपालिकामा यो मालिका धोरीको पर्यटन प्रबन्धनको लागि जुन यो मालिका हाइकिङ कार्यक्रम राखेका छौँ र हामी म्याग्दीको छवटा स्थानीय तहमा सकेसम्म छवटा स्थानीय तहमा हामी विभिन्न कार्यक्रम लगेर पुग्नेछौँ र यति कार्यक्रमतर्फ हामी रहिरहेका छौँ। सबै साथीहरूलाई म पुनः हार्दिक स्वागत गर्दै हामी संक्षिप्त रूपमा चाहिँ कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। तपाईँ कार्यक्रम अध्यक्षता ग्रहण गरेका सूत्रधार सामाजिक व्यक्ति र आदरणीय दाई लाइन राजेश साकेज्यूलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धेरै पर्यटकीय गन्तव्य भइराख्दाखेरि हाम्रो क्लबले पनि केही एउटा चाहिँ पर्यटकीय गन्तव्यहरूको उजागरण गरौँ भन्ने हिसाबले योभन्दा पहिला हामीले पोहोर साल एउटा विराट स्वास्थ्य क्याम्प हामीले ताकममा लगेर त्यो सँगैसँगै हामीले चाहिँ ताकम कोटको चाहिँ
प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबले हामी टाकुमकोटलाई पनि प्रवर्धन गरेका थियौँ। त्यसपछि पो अर्को हामी योभन्दा चार महिना पहिला झाँक्री पानीलाई चाहिँ प्रवर्धन गर्नुपर्छ, मङ्गलाको गाउँपालिका झाँक्री पानी त्यहाँको होमस्टेदेखि लिएर सबै आन्तरिक र बाह्य पर्यटकहरूलाई प्रवर्धन गर्नुपर्छ भनेर हाम्रो क्लब विशेष गरी अटोजीको इनिसिएसनमा हामीले चाहिँ पत्रकारज्यूहरूको फोटो पत्रिका चाहिँ राखेका थियौँ। एकदम स्मुथ स्मुथ फोटोहरू उहाँले चाहिँ हामीलाई चाहिँ छुटाउनु पनि गाह्रो भएको थियो त्यो बेला, उहाँले चाहिँ फोटो सेसनको हामीलाई एकदमै गाह्रो भएको थियो। त्यसका बावजुद पनि हामीले टप थ्री गराउनु पर्ने हाम्रो एउटा बाध्यता थियो, त्यो टप थ्री गराएर हामीले चाहिँ त्यो झाँक्री पानीलाई प्रवर्धन गराउने र मङ्गलाले एउटा चाहिँ बुकलेट बनाउने, मङ्गला गाउँपालिकामा रहेका सम्पूर्ण गाउँपालिकाको मा रहेका पर्यटकीय धार्मिक क्षेत्रको चाहिँ बुकलेट बनाउने प्रतिबद्धता सहित उहाँको उपाध्यक्षसहित हामी विदा भएका थियौँ। त्यसपछि म पनि जोडिएको दलाईसँग यो पुनर्निर्माणको अभियानमा दलाईसँग जोडिराख्दाखेरि बिमसम्म पुगेपछि मालेगाउँमा पनि पुग्नुपर्छ भन्ने हिसाबले हाम्रो यस क्लबका अध्यक्षजी छ र मासिकजीसँग छलफल गऱ्यौँ र विशेष गरेर हाम्रो घनश्यामजी, ठाकुरजी, कमलजी र हाम्रो टिभीबाट धलाइटीबाट आउने प्रकाशजीसँग अहिले कोअर्डिनेट गरेपछि हुन्छ एकदमै बेस्ट हुन्छ भनेपछि हामीले इन्टरनल ल यो कार्यक्रम गरौँ भनेर सोच्यौँ। एकदम सटाक टाइममा हामीले चाहिँ यो कार्यक्रमलाई चाहिँ हाइकिङको रूप लियौँ। यसमा चाहिँ मेरो एउटा चाहिँ भूमिका होला, म एउटा पात्र नै होला, तलतिर चाहिँ म एउटा भइराख्दाखेरि 79 हजुरहरू हो, 79 हजुरहरूले नै यो कार्यक्रमलाई मुक्त रूप लिनुभयो, आज यो चाहिँ कार्यक्रम सफल हुन गइरहेको छ। त्यसको लागि विशेष गरेर बिएनपिसिटी बाटोको यो आयोजनै त्यही होला होइन, यो चाहिँ हाइकिङको त्यसपछि त्यसको आयोजनामा पाल्नुहुने सम्पूर्ण चाहिँ मिडिया कर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद छ। अत्यन्तै पुरानो धार्मिक स्थल यो मालिका यहाँहरूले चाहिँ सधैँ प्रचार प्रसार गरिराख्नु भएको छ। यहाँहरूको चाहिँ जुन मिडियाको जुन योगदान छ त्यसले गर्दा यहाँको पूर्वाधार पनि अलिअलि भएको छ। तर म आफ्नै गाउँपालिका वडा नम्बर 7 बिमोको बासी भएर पनि म यहाँ अस्ति लगभग एक हप्ता अगाडि अमृत भातखवालेसँग आएँ र पहिले म पनि धेरै समय धेरै वर्षको अन्तरालमा भनौँ न अब यो जिन्दगीको दोस्रोचोटि आइयो यहाँ। यहाँका पूर्वाधारहरू पहिल्यैदेखि अब यहाँ चाहिँ अब धार्मिक आस्था, यहाँ चाहिँ अब निसन्तानहरूलाई सन्तान दिन्छन् अरे अनि आफूले चिताएको मनोकामना पुरा गरिदिनु गर्छन् अरे भन्ने चाहिँ आस्था त पहिल्यैदेखि सुनेको हो, तर म आफू आएको थिएन। तैपनि यो चाहिँ एकदमै चाहिँ दूर दराजबाट धेरै टाढा टाढाबाट पनि यहाँ चाहिँ भक्तजनहरू आफ्नो मनोकामना पुरा होस् भन्ने उद्देश्यले चाहिँ यहाँ आउनुहुन्छ। तर चाहिँ यहाँ चाहिँ समस्या के छ भने एउटा भौतिक पूर्वाधार एकदमै चाहिँ नभोगी भन्नुपर्छ अहिलेसम्मलाई, विशेष गरेर अब अत्यन्तै आवश्यक पर्ने चाहिँ पानी, पानीको समस्या यहाँले देखिराख्नु भएको छ। म सबै मिडियाकर्मी साथीहरूलाई तपाईँहरूको चाहिँ यो अहिलेको यो संसार जगत असाध्यै बलियो जगत भन्छन् यो उसले चाहिँ अब यो यहाँको स्थानीय सरकार, प्रदेश सरकार लगायतलाई अब यो झकझगाउने काम तपाईँहरूले गरिदिनु होला। पानी लगायतका अब चाहिँ यहाँको पूर्वाधारहरू पुऱ्याउने काम चाहिँ मा पनि यहाँले साथ दिनु होला। दस सालबाट चाहिँ यहाँ पूजा गर्ने सुरु भएको भन्ने बुढापाकाको हिस्ट्रीमा छ र त्यहाँदेखि अनि 1910 सालदेखि पूजा गर्न लायाबाट भारतबाट, काठमाडौँबाट, पोखराबाट, अनि बागलुङबाट, अनि रुकुम रोल्काबाट पनि आए। आउनुको कारण के भनेपछि छोराछोरी लाटी अब लठ्याङ्ग्रा हुने, यहाँ आएर पूजा गरिसकेपछि चाहिँ बाठा हुने। अनि चाहिँ अर्को कुरा,
विदेशमा ठुलो ठुलो ठाउँमा जाने बेलामा चाहिँ युवा युवतीहरू चाहिँ अनि विद्यार्थीहरू पढ्नको लागि शिक्षा दीक्षा माग्ने बेला अनि यहाँ आउँथे अनि तिनी आउने भक्तजनहरू कस्तो भनेपछि अनि ज्येष्ठीपूर्णी चण्डीपूर्णी भाइटिका दिनमा आउँछन् र चाहिँ चुनाव आउने बेलामा पनि यहाँ नेताहरू पनि आउँछन् अनि धेरै कुराकानी गर्छन् काम थोरै गर्छन् यहाँ चाहिँ अब सबै हुने कुराहरू भयो अनि बाँकी कुरामा चाहिँ यहाँ पानीको लागि हाम्रो पत्रकार मिडिया जीवहरूको समक्षमा देखायौँ र चाहिँ अब यो लेफ्टिङबाट पानी अब हुनु पर्यो अनि चाहिँ केन्द्र सरकार अनि प्रदेश सरकार अनि हाम्रो चाहिँ पालिका सरकार तिन तहको सरकारले पानी जसरी भए पनि यो मन्दिरमा लिइदिनु पर्यो यहाँ भक्तजनहरू तारा ताराबाट आउँछन् र चाहिँ ठुला ठुला देशमा जानेहरू पनि यहाँ आउँछन् पुरा पनि हुन्छन् छोराछोरी नहुनेहरू पनि आउँछन् छोराछोरी पनि भएको छन् र निकै नै चाहिँ अब चर्चितमा चलिरहेको छ अनि विकासको क्रममा यहाँ हाम्रो मालिका कालिका जलवा देवी अनि अलिकता अजलमा परेको छन् र चाहिँ हाम्रो पत्रकार मिडिया जीवहरूले प्रसार प्रसार गरिदिनु होला विकास गरिदिनु होला यहाँ चाहिँ अब मालिका कालिका जलवा देवीको चाहिँ सेवा गर्नुपर्छ सेवा गरेर मेवा पाइन्छ विकास हुनु पऱ्यो देशमा शान्त हुनु पऱ्यो अनि चाहिँ मिलमिलको भावना हुनु पऱ्यो अहिले चाहिँ हालमा चाहिँ केन्द्रमा अनि चाहिँ जिल्लामा प्रदेशमा त्यो आगोलाई अनि पानी हालेर निभाइदिनु पर्यो हाम्रो चाहिँ कालिका मालिका जलवदेवताले पशुपतिनाथले मनोकामनाले र चाहिँ त्यो आगो बल्यामा चाहिँ घिउ ठोप्न हुन्न तेल ठोप्न हुँदैन हाम्रो नेताजीहरूले शान्त भइदिनु पर्यो विकास गरिदिनु पर्यो अनि चाहिँ हाम्रो चाहिँ मालिका कालिका देवीले रक्षा गरौँ पशुपतिनाथले म्याग्दीका विभिन्न पर्यटकीय ठाउँ तथा धार्मिक पर्यटकीय स्थलहरूलाई उजागर गर्ने हिसाबले आज यो चाहिँ मालिका धुरीमा हाइकिङ कार्यक्रम राखेका छौँ। योभन्दा अगाडि परङ्जाको माथि धुरी झाँक्री बानीमा हामीले चाहिँ पत्रकार साथीहरूको कम्पिटिसनको लागि त्यहाँको झाँक्री बानी पनि पर्वतन ओभर भन्ने हिसाबले फोटो खिच्ने प्रतियोगिता राखेका थियौँ। यसै गरी अन्य विभिन्न म्याग्दीका विभिन्न ठाउँहरूमा पनि हाम्रो लायन्स क्लब अफ बेनिफिसिटी यस्तै कार्यक्रमहरू हुँदै जानेछन्। थ्याङ्क यू। विशेष गरी यो मालिकामा चाहिँ वर्षको दुईपटक मात्रै पूजा गर्ने र विभिन्न चाहिँ यो दर्शनार्थीहरू भिडभाड लाग्ने र चाहिँ यो मालिकामा त्यो समय मात्रै होइन अन्य समय पनि आउन सकिन्छ र अन्य समय पनि आएर पूजा गर्न सकिन्छ र चाहिँ यो मालिका धुरीबाट अत्यन्त रमणीय ठाउँहरू देख्न सकिन्छ र चाहिँ अन्य पर्यटकीय हिसाबले पनि यहाँ आउन चाहिँ राम्रो छ हाइकिङका हिसाबले पनि सबै हिसाबले चाहिँ यहाँ आउन राम्रो छ भन्ने सन्देश प्रचार गर्नको लागि हामीले मालिकालाई चाहिँ अलिक चुज गरेर सम्पूर्णलाई यो म्याग्दी जिल्ला एकदमै धार्मिक तथा यो हिमसिन्धुखाले एकदम भरिपूर्ण जिल्ला म्याग्दी जिल्ला र म्याग्दी जिल्लासँग अब हिमाली जिल्ला पनि भएकोले यहाँ चाहिँ अब प्रचुर सम्भावना छ। हामी एउटा चाहिँ गहना बाक्समा चाबी लगाएर राखेर बसे जस्तो छ हामीहरू यहाँ धेरै सम्भावना छ। आज पनि हामी यो मालिकाको यो 3350 मिटरको हाइटमा चाहिँ हामी बसिराख्दाखेरि यहाँ युटर्न आकारमा हामीले विभिन्न हिमालहरूको दृष्टि आकलन गरेका छौँ। यहाँ धार्मिक पर्यटक सँगैसँगै यो दृष्टि आकलन गर्ने जुन प्रकृतिसँग रम्न चाहने आदरणीय स्थानीय पर्यटक र चाहिँ आन्तरिक पर्यटक र बाह्य पर्यटकहरूलाई पनि अलिकति महँगो गर्छ। यस्तो ठाउँहरू म्याग्दी जिल्लामा धेरै छन्। यसलाई प्रवर्धन र प्रचार प्रसार गर्न चाहिँ स्थानीय सरकार प्रदेश सरकार र केन्द्र सरकारले चाहिँ गर्नेछ भन्ने मैले विश्वास लिएको छु। यस सहयोगमा हामीले एउटा म्याग्दी उड्डो बाँधसँगको इनिसिएसनमा धौलागिरी सेन्चुरी पदमार्ग हामीले त्यसलाई चाहिँ उजागरण गरेका थियौँ। त्यो चाहिँ त्यो पिक चाहिँ 4041 मिटरको हाइटमा रहेको थियो। अब त्यस सँगैसँगै यही रुट भएर कम्तीमा पनि एउटा जलजला रुकुम जोल्ने एउटा चाहिँ ट्रेल हामीले चाहिँ परिकल्पना गरेका छौँ। अब त्यो विषयगत विषयकै स्थानीय सरकार स्थानीय वडा अध्यक्षज्यूहरू स्थानीय महानुभावजीसँग एकचोटि यो भिजिट गरेर कम्तीमा पनि या उद्योग वाहनसँगले हुन्छ या स्थानीय सरकारले हुन्छ यसलाई चाहिँ कम्तीमा पनि उजागरण गर्नुपर्छ। र यो मुदी बगरसम्मको एउटा ट्रेल पनि हामीले उस गरेका छौँ र बेनीदेखि गुर्जा को एउटा ट्रेलको पनि हामीले चाहिँ एउटा अनसिन रूपमा चाहिँ त्यो अध्ययन भइरहेको छ। त्यसलाई पनि हामीले उजागर गर्ने तयारीमा छौँ।
अब मालिका देवीले जसले जे माग्यो त्यही पुर्याइदिने त्यही विश्वास नै ठुलो महत्त्व त्यही नै हो। कसैले पनि यहाँ मालिका देवीले नपुर्याइदिएको नदिएको भन्ने कोही प्रश्न नै छैन। सबले पुर्याइदिएको, सबले खुसी राखिदिएको, सबले विश्वास गरेको, यो विश्वासको धरोहर नै त्यस कारणले सब पाएर यहाँ पूजा गरिन्छ। यहाँ हामी जति पवित्र मनले जो भक्तजन यहाँ आउँछन् उनको झोली कहिले पनि खाली फर्केर जाँदैन, खाली हुँदैन। यही नै उहाँको महत्त्व हो। त अब मालिका देवी भए तिन बहिनीको यहाँ बसोबसो भएको विश्वास छ। त्यहाँभन्दा बाहेक त अरू त अब हलन त्यो हामीलाई यति ज्ञान छैन। त हामीले जानेको चाहिँ यहाँ तिन बहिनी मालिका देवीहरूको चाहिँ यहाँ बसोबास छ। के बनाएको छौँ र अहिले यहाँहरूलाई अब यहाँहरूले देखिसक्नु भएको छ जति बनाउनु पर्ने हो हामी बनाउनु नसकेकै हौँ, बनाउनु सकिएको छैन। फेरि पनि बहुत पहिलाभन्दा अहिले केही बनाइएको छ जो कि पटमार्ग तलबाट यहाँसम्म पटमार्ग बनाइएको छ। मन्दिरलाई मर्मत गर्न सकिएको छैन, अब त्यही नै हो यहाँ चाहिँ। यहाँ आउँदा चाहिँ एकदमै रमाइलो लाग्यो, एकदम सबै ठाउँहरूदेखि नै होइन हिमालहरूदेखि नै एकदम रमाइलो लाग्यो। पहिला जे मागे पनि पाइन्छ भन्ने थियो होइन महत्त्व यहाँको हामीले सुन्ने अनुसार पहिला होइन। अनि 59 सालमा पहिलोपटक म पनि एसएलसी दिएपछि एसएलसी पास हुनु के अरे हुन पाऊँ भनेर हामी साथीहरू ग्रुप भएर आएको थियौँ। त्यसपछि म दोस्रो पटक अहिले यहाँ आएको होइन। यहाँ आउनलाई चाहिँ धेरै बाटोहरू छ। हामी चाहिँ पहिला टोटके हुँदै पनि आइयो होइन, त्यस्तै गरी हिदीबाट पाखापानीबाट अनि थाडा खानी हुँदै अनि यो बिमौ अहिले चाहिँ हामी आज चाहिँ बिमौ हुँदै आइयो। यहाँ बिमौ हुँदै आउँदा चाहिँ राम्रो पदमार्गहरू बनेको रहेछ जुन हामी गाडी झरेबाट 1 घन्टामै यहाँ आइसक्ने आइपुग्ने ठाउँ रहेछ होइन। अनि यो मन पूजा गर्ने समयमा आउनुभन्दा अरू समयमा आउँदा पनि एकदमै रमाइलो एकदमै आनन्द हुँदो रहेछ। त्यो त्यो समयमा एकदमै भिडभाड हुने होइन, त्यो कारणले गर्दा चाहिँ हामी छिटै फर्किनु पर्ने त्यस्तोहरू नभइकन अहिले चाहिँ हामी यहाँ तल टेन्ट राखेर आनन्दले बिहानको सूर्योदय सहित सबै हिमशृङ्खलाहरूको दृश्य हेर्ने गरी आउँदा चाहिँ रमाइलो लाग्यो। धुरीमा गटसाल चाहिँ मालिका गाउँपालिका 15 लाख थियो, त्यसले के संरचना बनाउने काम भयो। योभन्दा अघिल्लो वर्ष चाहिँ 40 लाख रुपियाँ गण्डकी प्रदेशको पर्यटन मन्त्रालय अन्तर्गत जलाधार विकास कार्यालय भन्नेको चाहिँ थियो, त्यसले पटमार्ग बनाएको छ। अहिले चाहिँ केही छैन, त्यहाँ बजेट 3 लाख रुपियाँ सङ्घको छ। अहिले गाउँपालिका के छलफल चलिरहेको छ भने मोत्रोबाट चाहिँ त्यो नागीथालासम्म पुर्याउने अहिले लक्ष्य थियो। त्यहाँ छुट्याएको बजेट चाहिँ अब यति सकियो बहिरोले, त्यही भएर अहिले चाहिँ डिपिआर बनाएर अलिकति प्लानिङ गर्ने भन्ने छलफल चलिरहेको छ गाउँपालिकामा। पानी छैन त्यहाँ मेन कुरा, पानी कसरी ल्याउने, अनि बाँकी चाहिँ त्यो बाटो गइसके पछाडि बाँकी संरचना कसरी बनाउने भन्ने विषयमा अब अलिकति डिपिआर बनाएर व्यवस्थित गर्ने भन्ने भएको छ। हामी आज म्याग्दीको प्रमुख पर्यटकीय र धार्मिक स्थलको रूपमा विकास हुँदै गएको यो मालिका धुरीमा आइपुगेका छौँ र यो अग्लो डाँडामा अवस्थित यो मालिका धुरी एउटा धार्मिक महत्त्व सँगसँगै यहाँबाट गुर्जा चुरेन धौलागिरी हुँदै अन्नपूर्ण निलगिरी लगायतका करिब 1 दर्जन बढी हिमालहरूलाई यो मालिका धुरीबाट हामीले अवलोकन गर्न सकिन्छ र यो धुरीलाई पछिल्लो समय धार्मिक पर्यटकीय गन्तव्य सँगसँगै यहाँ आन्तरिक सँगसँगै बाह्य पर्यटकहरूलाई पनि भित्राउनको लागि यहाँका सरकारवालाहरू एकजुट भएका छन्। मालिका धुरी है यो मालिका मन्दिरको व्यवस्थापन चाँडै गराइदिनु पर्यो। ज्ञानी हुनु धनी हुनु, अनि मैले भन्थेँ नि सर सोधै हुनु ज्ञानी हुनु धनी फेरि Thank you.
Oh,